जे पाए त्यही बे टाइममा बोल्नु भएन, जे चिज गर्दा पनि एउटा समय हुन्छ, टाइमिङ हुन्छ, मन परि मैले भनेको मन परि हुँदैन। अब तपाईँ र हामीले एउटै काम गर्नुपर्छ, के गर्नुपर्छ भने एउटा विश्वास राखेछ, राखेको त जेनेले पार्टीले, साथै जेनेले पार्टीले न मात्र भएर सम्पूर्ण एउटा पहाडवासी जनताले राखेको छ, गोर्खावासीले राखेको छ। यही नै हो कि यसपालि स्थायी समाधान पक्का भएको हुनुपर्छ, यसपालि हामी चुकेको हुनु हुँदैनौ, यसपालि हामी बोरामा फसेको हुनु हुँदैनौ। त्यो समयमा जति भयो त्यही भयो, अब त जेनेले पार्टी छ, यसपालि म छु भन्दैछु, गल्ती गर्नु दिँदैन। बिक्री भयो धेरै नेताहरू यहाँ, तर तपाईँको छोरो म मन तपाईँहरूको साथमा छु, तपाईँहरूलाई कति कतै पनि म धोका दिदिनँ, त्यो मेरो तपाईँहरूमाथि एउटा वचन हो। यहाँ अब राजनीति कस्तो भएको छ भने, राजनीति कस्तो चल्छ पहाडमा, अब हामी त भने राजनीतिदेखि टाढै भए पनि त्यो वातावरणमा हुर्केको हो, राजनीतिदेखि पनि टाढै भए पनि त्यो वातावरणमा हुर्केको हो हामी, अलिअलि भए पनि बुझेकै हुन्छौँ। अब यहाँ के चलन चल्दैछ भने, यहाँ मान्छे किन्ने चलन चल्दैछ यहाँ, फेरि अब नयाँ फेरि होला, तर यो नयाँ ट्रेन्ड हो, मान्छे किन्दैछ यहाँ, कुन पैसाले किन्दैछ। मैले सुन्दैछु अफरहरू पनि, गक्किलो गक्किलो अफरहरू छ, अब डरलाग्दोसम्म भन्दिनँ त्यो अफरहरू, अब बेसी त अफर हामीले जेनेलेफकोहरूलाई दिएको, तर अब जेनेलेफको त त्यस्तै त सुन्छ हुन्छ, आएर मलाई सबै त बताइहाल्छ, सुन्छ गएर के रहेछ कस्तो रहेछ कस्तो रहेछ मलाई अलिकति बताइहाल्छ। डरलाग्दो डरलाग्दो अफर रहेछ हाम्रो नेताहरूलाई गरेको अफरहरू, अब त्यो पैसा कहाँ आयो हाम्रो नेताहरूलाई? हो एक दुईजना हल्का छ यहाँ, अलिकति लाग्यो पनि होला, यताउता चल्यो पनि होला, तर मेरो भन्नुको यो तात्पर्य यो हो, यदि त्यो पैसा त्यत्रो त्यत्रो लाखौँ लाखौँ पैसाको कुरा गरेर एउटा व्यक्तिहरूलाई किन्छ भने, त्यो पैसा किन तिमीले यो चिया बगानको यो श्रमिकहरूलाई बाँड्दैनौ दिँदैनौ? हो भोट त पाउँदै पाउँदैनौ, र पनि कतै आशीर्वाद पाउने चान्स त छ, गएर व्यक्तिलाई पैसा खनाएर केही पनि छैन, जनता पैसाले किन्नु सक्दैन, आफूले भनेकै कुरा हो, किन्नु सक्छ जनता पैसाले, व्यक्ति किन्नु सक्ला, व्यक्ति धनी हुनु सक्ला, तर जनतालाई कहिले पनि पैसाले किन्नु सक्दैन। यसले गर्दाखेरि अब भयो धेरै उयो सुन्छु म अफिसमा बसेर, धेरै प्रकारको खबरहरू आउँछ, तर मेन खबर आउँदैछ धेरै दिन भइसक्यो यहाँको धाँधलीको कुरा आउँदैछ यहाँ, बर्मा लुटाएको कुरा आउँदैछ यहाँ, डरलाग्दो आउँदैछ कुरा। पर्खेर बसेकै थिएँ म, सुन्दै थिएँ बहुत निकै लामो सुने, तर स्टिल यसपालि त डरलाग्दो भएको रहेछ, अब धाँधली बर्मा लुटाए। यसले गर्दाखेरि अघि महेन्द्र दाजुले पनि छुनुभयो, अब जिटिएको कुरा आउँदैछ, मैले पहिला पनि भनेको थिएँ, 28 जनसभामा मैले पनि भनेको थिएँ, त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। त्यो मिठो थियो त्यति बेला, मिठो भाषाले भनेको थिए, मिठो शब्द प्रयोग गरेर भनेको थिए, तर यसपालि भन्छु फेरि अब आउँदैछ अरे मिहा तुरे अरे अब जितिएको, फेरि एक्सटेन्सनको कुरा आउँदैछ अरे, अब म भन्नु चाहन्छु अब पनि एक्सटेन्सन दियो भने, जो व्यक्तिहरूलाई बर्मा लुटाइ गर्ने, तपाईँ र हाम्रो जनताको पैसा लुट्नेलाई फेरि पनि तपाईँले हाम्रो जनतालाई अनएस्टिमेट गर्यो भने हामी सडकमा उल्लेखको हुन्छौँ, त्यसको अगाडि आउँछौ। यो अब यो आवाज, यो मेरो जुन कुरा राखेको छु आज, त्यो स्पष्ट कुरा छ, स्टेट गभर्मेन्टलाई कुरा छ, पहिला पनि मैले भनेर राखेकै कुरा हो। हेर्यो छ महिना हेर्यो, राम्रै पो गर्छ होला कि हुनु त हो, अलिकति मौका दिनु पर्यो, तर सुन्नुमा आउँछु, दिनु खबर आउँछ बर्मा लुटाइछ, व्यक्तिहरूलाई लाखौँ लाखौँ पैसामा किन्नु खोज्दैछ,
भने भ्रष्टाचार कस्तो होला जिटिएमा? यसले गर्दाखेरि अब तपाईँलाई हामी चुप्प लागेर बस्नु सक्दैन। अब पनि हामीलाई एमएलए र एमपीमा हामीले म्यान्डेट देखाइसकेको छौँ जनताको से के छ भनेर, त्यसको भावनाको कदर गरेको हुनुपर्छ राज्य सरकार र केन्द्र सरकारले। अब पनि त्यसलाई अन्डरएस्टिमेट गर्यो भने, हेरचेक गर्यो भने, मैले अघि नै बताइदिएको छु, सडकमा ओर्लेको हुन्छ, जेएनएलए पार्टी मात्रै नभएर सम्पूर्ण जनता ओर्लेको हुन्छ, त्यसको जिम्मेवारी हामी हुँदैनौ, सरकार हुन्छ। र यसले गर्दाखेरि यो खेला चाहिँ नसोच्नु, सुक्का धमास भनेर पनि नसोच्नु। धेरै भयो यो पहाडमा मैले जति पनि मैले सम्हालेर लानु सके एमपीमा हामीले जित्दा पनि सम्हालेकै हो पहाड। त्यो टाइममा डरलाग्दो झगडा हुनु सङ्केत थियो, त्यो समय डरलाग्दो झगडा हुने थियो, पहाड फेरि झल्ने अवस्था थियो त्यो टाइममा। धेरै जनतालाई थाहा छैन होला, मलाई थाहा छ, पहाड जल्नु आँटेको थियो जब हामी विजयी भयौँ, विपुल भोटले हामीले हाम्रो एमपीलाई जिताएको थियो, त्यो समय डरलाग्दो समय थियो त्यो टाइममा। त्यो पनि त्यति बेला हामीले थमथमाउनु बहुत साह्रो परेको थियो त्यो टाइममा। गऱ्यो मैले जेएनएलए पार्टीले गर्ने कर्तव्य गऱ्यो, पहाडलाई शान्ति राख्नुपर्ने हामीले गऱ्यौँ, तर अब साह्रो छ, मैले पनि रोक्नु सक्छु जस्तो पनि लागेको छैन, बाहिर कोसिस गर्दैछु, तर मेरो पनि हातको बाहिर जस्तो कुरा लाग्दैछ। तर मेरो एउटा जिम्मेवारी, भनिदिने जिम्मेवारी, पछि फेरि भनेर भन्ला, सरकारलाई भन्ने कुरा राखिदिएछु अगाडि, खेलाइची नगर्नु। मन घिसिङले भन्यो खेलाइची, अब आउँदो दिनमा के प्रकारको रणनीति हुन्छ, जेएनएलए पार्टीले बनाएको हुन्छ, सरकारको त मैले बताइदिइहालेँ, फेरि पनि म भन्दैछु, फेरि पनि एक्सटेन्सन यही व्यक्तिहरूले पायो भने, यदि पार फेरि अशान्ति भयो भने, त्यसको जिम्मेवारी हामी लिने छैनौँ। र यसले गर्दाखेरि तपाईँ र हामी अब सचेत बनौँ हो, कन्सियस भनेको यसपालि भोटेमै देखेँ मैले, खुसी पनि लाग्यो, एउटा जेएनएलए पार्टीले एउटा आपाको मन्त्र लगाएर अगाडि बढेको थियो, म जेएनएलए पार्टी पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर जुन चाहिँ कुरा अगाडि राखेर, जुन चाहिँ प्रकारले जनताले त्यसलाई स्वीकार्यो, अङ्गाल्यो, त्यो प्रकारको सबैजना हामी त्यो समय जुन खाँचो थियो, खाँचोको बेला तपाईँ र हामी जातिपट्टि पहाडपट्टि एउटा आइपरेको थियो, त्यो समय तपाईँले त्यो समयमा साथ दिनुभयो, गोर्खा जातिको पहाडको एउटा शिर उठाउनुमा तपाईँहरूको ठुलो ठुलो योगदान छ, म कहिले पनि भुल्न सक्दिनँ। र यसले गर्दाखेरि त्यो समयको लागि पनि तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिँदै, आउँदो दिनमा कस्तो प्रकारको एमपीको भूमिका हुन्छ त्यो पनि अघि नै मैले बताइदिइसकेँ, यसलाई कुनै पनि अन्डरएस्टिमेट नगर्ने, हामीलाई हाम्रो जातिलाई एउटा कोसिस गर्ने, साह्रै ढिलो पनि नहोस् यो प्रकारको हुनुपर्छ। अब 5 वर्ष कुनै प्रकारले पनि तपाईँ र हाम्रो हातबाट नजाओस् भन्ने सोच हुनुपर्छ। अरू कुरामा फेरि लाग्यो भने, अरू कुरा फाल्टो मेन विषयवस्तुबाट फेरि भङ्गाल्यो भने, 5 वर्ष गएको थाहा पनि हुँदैन तपाईँ र हामीलाई। अहिले नै हेर्दा हेर्नुहोस् त, 5 कि 6 महिना बितिसकेछ, छक्कै लाग्छ, हिजो कि अस्ति जस्तै लाग्छ, 5-6 महिना बितिसक्यो, चाडबाड आयो, 8-10 झन्डै 1 वर्ष पो गयो भन्छ। त्यसको अगाडिको 1-2 चोटि त वार्ता हुनुपर्ने थियो नि त भन्ने मेरो कुरा राखेको हो, होम मिनिस्टरसँग 1-2 थिए। अब यस्तो प्रकारको मिटिङ हुनु मेरो चाहना यस्तो हो, गएर त्यहाँ इन्ट्रोडक्सनको मिटिङ चाहेन, हामीलाई परिचय पनि गराउनु पर्दैन, तर जुन चाहिँ इस्यु छ त्यसको बारेमा चाहिँ कुरा गरेको हुनुपर्छ। प्रथम चोटि नै भनेको मैले, र पनि ढिलो हुँदैछ, 1 वर्षमा एउटा मिटिङ, 2 वर्षमा 2 मिटिङ, 3 वर्षमा 3 मिटिङ भन्ने डर लाग्छ। यति साह्रो आशा र भरोसा राखेको जनताले जेएनएलए पार्टीमाथि, तपाईँ र हामीमाथि डरलाग्दो राखेको छ, मलाई थाहा छ, यति साह्रो विश्वास राख्नु भएको छ जनताले, यसपालि चाहिँ पक्का केही न केही होस् भन्ने मलाई पनि त्यही छ।
मेरो पनि मनभित्र त्यही छ, केही न केही होस् भने यसपालि छोड्नु हुँदैन तपाईँ र हामीले छोड्नु हुँदैन यसपालि। यसले गर्दाखेरि धेरै कुराहरू थियो, यसरी बसिदिनुभयो, टाढा टाढाबाट पनि आउनुभयो। यसले गर्दाखेरि विशेष अब यो सजेनी डाँडामा जति पनि हामीले वर्षो मनाउँदै आएको छौँ, एउटा आपाको इच्छा पनि थियो त्यो टाइममा, पछि यो प्रकारले एउटा डरलाग्दो एउटा भव्य प्रकारले पनि गर्नुपर्ने मैले भने। यसमा चाहिँ एउटा पूजाको एउटा सोच राखेर आएर एउटा प्रथा बोल्नुपर्ने राख्नुपर्ने एक दुईवटा कुरा तपाईँहरू हाम्रो जति पनि राखिदियो भाइकर गकिलो गकिलो कुरा राखिदिनु भएको छ, यहाँ थोत्रे कुरा कसैले राखेको छैन, यहाँ छाडेर तपाईँहरूको लागि राखिदिएको स्पिकरहरू खो खो बोल्नु भएको छ, डरलाग्दो डरलाग्छ। आफ्नो आफ्नो खुबी भएको व्यक्तिहरू छ त्यहाँ, कोही केसमा माइल छ, कोही केसमा माइल छ, डरलाग्दो डरलाग्दो व्यक्तिहरू छ, पैसामा बिक्री हुने व्यक्तिहरू कोही पनि छैन। यसले गर्दाखेरि तपाईँहरूको अगाडि मैले उहाँहरूलाई अगाडि राखिदिएँ, आशा छ तपाईँले उहाँहरूको कुरा पनि बुझिदिनु भयो। मैले जुन चाहिँ प्रकारको छोटो समयमा मैले कुरा राख्नु पाएँ, आउँदो दिनमा अब जिएनएलए पार्टीको कस्तो रणनीति हुन्छ त्यो पनि तपाईँहरूलाई बताइदिने, र फेरि पनि तपाईँहरू पानी झरीमा पनि बस्नुभयो आउनुभयो, जो सोचला जुन चाहिँ जिएनएलए पार्टीको हमेसा हुन्छ, अरूले कुरा गर्ने हुन्छ, अरू पोलिटिकल पार्टी होस् जोसुकै नै होस् जिएनएलएफको कार्डहरूलाई चाहिँ मान्नुपर्छ। होइन के हो यस्तो कार्डहरू, हुनु त छैन, पाउनु पनि केही छैन, दिँदैन पनि, के त्यो लागि परेको यो प्रकारको कार्डहरूले गर्दा तपाईँले गर्दा अहिले जिएनएलएफ पार्टी यो स्तरमा भएको यो तपाईँ हामीले बिर्सिनु हुँदैन। तपाईँहरूकै जस्तो क्यारेक्टरले गर्दाखेरि अहिले मैले काम गर्नु सकेको पनि यही क्यारेक्टरले गर्दा हो जिएनएलएफ पार्टी अहिले यहाँसम्म पुगेको छ, तपाईँहरूले नै गर्दा हो। हामी त नेतृत्व दिने हो, कसरी रणनीति बनाइदिने हो, तर मेन जुन चाहिँ मैले दिनुपर्ने धन्यवाद, फेरि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यही शेष गर्छु। जय गोर्खा, जय सुभाष।